सबभन्दा पहिला सानो हामी स्तुति गरौँ भगवानलाई। तपाईहरु पनि आफ्नो हृदयमा, हाम्रो प्रत्येक सबैको हृदयमा भगवान श्रीकृष्ण उहाँकै परमात्मा स्वरूप वास गर्नुभएको छ र उहाँ तपाईहरुको सबैको हृदयमा छ, हुनुहुन्छ। त्यसले गर्दाखेरि नै हामी चलायमान छौं, हामीसँग बुद्धि छ, हामीसँग गति आएको छ र उहाँलाई सम्झेर, श्रीकृष्ण आफ्नो हृदयमा भएको श्रीकृष्णलाई सम्झेर म चाहिँ स्तुति गर्छु। ओम अज्ञानतिमिरान्धस्य ज्ञानञ्जया शलाकया चक्षुर्मीलितं तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मह्यं ददाति स्वपदान्तिकम्। वन्देऽहं श्रीगुरुं श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं सागररघुतान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादान् ललिता शिवशाखान्विताश्च। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले स्मृते भक्तिवेदांत स्वामी इति नाम्ने नमस्ते सचदेव गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे नमो महावदान्याय कृष्णप्रियपदाय कृष्णाय कृष्णचैतन्य नाम्ने गौतस्नामे नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविंदाय नमो नमः। हे कृष्ण करुणा सिंधु दीनबंधु जगतपते गोपेश गोपिका कांत राधा कांत नमोस्तुते। तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी विश्वानुसुते देवी प्रणमामि हरि प्रिय। पंचतत्वात्मकं कृष्णं भक्तरूपं स्वरूपकं भक्तावतारं भक्ताख्यं नमामि भक्तशक्तिकम्। जयतां सुरतो पंगुर्मम मंदमतेर्गति मत्सरुष्पदाम्भुजो राधा मदन मोहनम्। शुक्लां वरधरं विष्णुं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नो प्रशान्तये। यस्य स्मरेण मात्रेण जन्म संसार बन्धनात्। परमं यो महत्तेजः परमं यो महत्तपः परमं यो महद्ब्रह्म परमं यः परायणम्। पवित्राणां पवित्रं यो मंगलानां च मंगलम देवतं देवतानां च भूतानां यो अव्ययी पिता। विष्णुं जिष्णुं महाविष्णुं प्रविष्णुं महेश्वरम् अनेक रूप दैत्यान्तं नमामि पुरुषोत्तम। शान्ताकारं भुजगसेनं पद्मनाभं सुरेशं विश्वोधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिर्हृदयार्णगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ओम श्री रामाय नमः कृष्णाय नमः वासुदेवाय नमः। ओम नमः शिवाय। ओम त्र्यंबकं यजामहे सुगंधिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुच्यमामृतात्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तहृदयारविन्दे भवानी सहितं नमामि। कृष्ण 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 हे कृष्ण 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 हे कृष्ण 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 रक्षमां कृष्ण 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 पाहिमां। राम राघव राम राघव राम राघव रक्षमां कृष्ण केशव कृष्ण केशव कृष्ण केशव पाहिमां। राधे जय जय माधव दैते गोकुल तरुणी मंडलमैते दामोदरति वर्धनवेशी हरिंस्कुट बिंदा विपिनेशी राधे विश्वभानुबुद्धि नवशशिलेखि ललिता सखी गुरुनमित विशाखे राधे करुणा करुमय करुणा भयते सनक स्नातन वर्णित चरिते राधे निर्गुण निष्कलश्चैव विश्वमूर्ति धरो व्यनाधन्ते सदानन्ते फलामणि विशोभिते क्षीराब्धि मध्ये यसित स्मां रचितु माधव शबाह्याभ्यन्तरं देहमाप्तं मस्तकं सर्वात्म सर्वशक्तिश्च पातु मां गरुडध्वजः। ओम गंगणपतये नमः। ओम गणेशाय नमः। हरि ओम तत्सत्। हरि ओम तत्सत्। हरे कृष्ण। एकचोटि हामी सबै हरे कृष्ण यसो भगवान श्रीकृष्णको मन्त्र सँगै सबैजनाले एक माला है। यसरी हरे एकचोटि हरे कृष्ण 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 हरे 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 राम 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 हरे भगवान। अनि एउटा गाना छ अनि फेरि यता आउने अनि यो पिक्चरको यसलाई चाहिँ भगवान श्रीकृष्ण सम्झिने, यिनीहरू जम्मैलाई गोपी सम्झिने। प्रत्येक गोपी आफू गोपी सम्झेर आफूले भन्दै जाने। यसरी 108 माला पुगेपछि यहाँ पुग्छ। यहाँ पुगेपछि भगवान श्रीकृष्णलाई ढोग्ने ननाग्ने भगवानलाई, फेरि फर्काउने मालालाई फर्काएर फेरि यतैबाट फेरि उल्टोबाट फेरि यसरी चाहिँ नि हामी मनुष्य भएर जन्म लिएपछि अहिले एक माला गर्यौं 16 माला गर्नुपर्दछ दिनमा। बिहान ब्रह्म मुहुर्तमा 4 बजे उठेर
हुन त भ्याएन भने अरू बेला गरेको हुन्छ। यो प्रत्येक दिन नित्य गर्नुपर्छ। 4 माला 16 माला गर्नको लागि लगभग 2.5 घण्टा लाग्छ। हामीलाई भगवानले दिनमा 24 घण्टा दिनुभएको छ, जहाँ 2.5 घण्टा पनि हामीले भगवानलाई दिन नसक्ने मान्छेले कति धेरै भन्छन्। धेरै अनि थोरै हो त्यो। म 24-30 माला गर्छु, मेरा गुरुजीले 50 माला 100 माला गर्नुहुन्छ। हरिदास ठाकुर 3 लाख पटक जप गर्नुहुन्थ्यो। अब हेर्नुहोस् हाम्रो जन्म किन भएको होला सोच्नुहोस्। तपाईँ सानो हुनुभयो होइन, सानो हुनुहुन्थ्यो नि, त्यसपछि हामी हुर्क्यौँ, अनि हुर्केपछि हामी तरुण भयौँ, बिहा गऱ्यौँ, छोराछोरी जन्मियो होला, अनि बुढो भयो, अनि मर्यो। अनि तपाईँको यो बिचमा, यो जन्म र मृत्युको बिचमा हामीलाई जग्गा जमिन घर छोराछोरी दुनियाँ दिए होइन, सबै दियो नि। अनि फेरि मृत्यु भएपछि सबै खोजेर लग्यो भए किन दिने, अनि फेरि खोजेर लाने। मानौ यो कोठामा म छु, यो कोठामा मलाई एउटा मान्छे आएर मलाई यत्रो सुनको केही एउटा सुन हिराको दियो के, अनि भने बेलुका म खोजेर लान्छु भने। अब यो कोठामा 2 प्रकारका मान्छे हुन्छन् के। एउटा चाहिँ त्यसले सुन हिरा दिएकोलाई बेलुका खोजेर लान्छ, हेरेर बस्ने एक प्रकारको मनुष्य जस्तो हुन्छ। एक प्रकारको मान्छे कस्तो हुन्छ भने त्यसले मलाई हिरा मोती त दियो दिनभरि कोठाको लागि, तर किन दियो त यसले भनेर चिन्तनमा लाग्ने। यसरी 2 प्रकारका भन्छौँ। त्यस्तै गरिकन तपाईँहरूलाई पनि जन्म भएपछि अहिलेसम्म के थियो तपाईँको जन्मिँदाखेरि? केही पनि थिएन। जग्गा पाउनुभयो, श्रीमान पाउनुभयो, छोराछोरी पाउनुभयो। मृत्यु हुने बित्तिकै सबै खोजेर लगिन्छ भनेपछि त्यो सुनको हिरा मोती कोठामा दिएर बेलुका लगाए जस्तै हो। त्यो एक दिन लामो, यो अलिकति लामो समय लाग्ने हो। त्यो किन दिइएको त होइन? हल्ला नगर्नुहोस्, अहिले सुन्नुहोस् होइन, सुन्नुहोस् मात्रै। भनेपछि अब हामी 2 प्रकारका मनुष्य हुन्छौँ। हामीलाई दियो खोजेर लान्छ। एउटा प्रकारका मनुष्य हुन्छ दिएको कुरामा रमाएर बस्ने, त्यही झुकेर त्यही खेलाएर बस्ने। यस्ता मनुष्यलाई शूद्र भनिन्छ। ब्राह्मण क्षेत्रीय वैश्य शूद्रको शूद्र भनेको थर अनुसार हुने होइन। जो मान्छे भगवानले जे दिए त्यसैमा हराएर बस्छ। हामीलाई इन्द्रियहरू दिएको छ, आँखा नाक कान छाला मुख जिब्रो, यो इन्द्रियहरूमै लटपटिएर बस्ने, यसलाई नै सुख भोग सम्झिने। भगवानले दिएको इन्द्रियहरूलाई आँखाले फिल्म हेर्न लगाएर आनन्द पार्ने, जिउरोलाई खुवाएर ठिक्क पार्ने, नाकलाई मिठो मिठो सुँगाएर, यसरी इन्द्रिय नै तृप्ति गराएर भगवानले दियो गरेर बस्ने यही मान्छेलाई शूद्र भनेर भनिन्छ। त्योभन्दा अलि माथि वैश्य हुन्छ, त्योभन्दा अलि माथि क्षेत्रीय हुन्छ भने अर्को वर्ग हुन्छ ब्राह्मण। त्यो चाहिँ के हो भने उसले मलाई हिरा जोहरा दियो, बेलुका खोजेर किन दियो त यसले भनेर चिन्तन मनन गर्ने मान्छेलाई ब्राह्मण भनेर भनिन्छ। यो कुनै थर अनुसार हुने होइन, उपाध्याय थर भएर ब्राह्मण हुने होइन। भगवानले गीतामा भन्नुहुन्छ 18औं अध्यायको 41औं श्लोकमा, ब्राह्मण क्षत्रिय उषाम शूद्राणाम च परन्तप कर्माणि प्रविभक्तानि सोहा प्रभवै गुणैः। अर्थात बाहुन क्षेत्रीय वैश्य र शूद्र कर्माणि प्रविभक्तानि, भगवानले एकदम स्पष्ट शब्दमा कर्मको आधारमा विभक्त हुन्छ। जन्मको आधारमा, थरको आधारमा होइन। हाम्रो शास्त्रले त्यसरी भनेको छ। तर हामी यहाँ चाहिँ व्यक्तिहरूले, अबुझहरूले थरको आधारमा बनाएर छुवाछुत बनाइदिए। शास्त्रले के भनेको? शूद्रको सङ्ग नगर्नु भनेको छ शास्त्रले। तर शूद्र भनेको को हो? जो इन्द्रिय तृप्तिमा हराउँछ, जो आँखाकै तृप्तिलाई अन्तिम लक्ष्य देख्छ, जिब्रोकै तृप्तिमा अन्तिम लक्ष्य देख्छ। यस्ता व्यक्तिहरूसँग सङ्ग धेरै नगर्नु भनेर छुवाछुत प्रथा भनेको थियो। तर यसलाई चाहिँ थरको आधारमा लगाइदिएर विभक्त गराइदिए मूर्खहरूले। भगवानले स्पष्ट भन्नुभएको छ, कर्माणि प्रविभक्तानि, कर्मको आधारमा विभाजन हुन्छ। अनि फेरि मान्छे बाहुन क्षेत्री वैश्य शूद्र सधैँ एउटै रहिरहने होइन। आफ्नो कर्म अनुसार कहिले बाहुन हुन्छ, कहिले झरेर शूद्र हुन्छ। हाम्रो शास्त्रमा, हाम्रो भगवान, हाम्रो शास्त्रले के भनेको छ भने, शूद्रो ब्रह्मणाताम यति ब्रह्मणश्चैव शूद्रतम। मनु महाराजले भन्नुहुन्छ मनुस्मृतिमा, शूद्र पनि ब्राह्मण हुन सक्छ अरे, ब्राह्मण पनि शूद्र हुन सक्छ अरे। आफ्नो कर्म अनुसार
यदि तपाईले दिएको भगवानले दिएको छोरा छोरी जग्गा जमिन किन दियो भगवानले मलाई यो खोसेर लान्छन् भने भन्ने कुरा बुझ्नतिर आफूलाई लगाउनु भयो भने तपाईहरु ब्राह्मणको लेभलमा पुग्नु भयो। यदि तपाईले त्यो भगवानले दिएको खेलेको मसँग जग्गा छ यदि त्यसले मेरो दाइको जग्गा पनि खोज्नु पर्यो, यो यसरी कसरी पाउनु पर्यो, त्यसले मेरो यो लग्यो, मेरो चाहिँ यो सम्पत्ति यसरी रिस दाह काम क्रोध लोभ मोहमा त्यो भगवानले दिएको खोसेर लाने चिजकै पछि रुमलिएर बस्नुहुन्छ भने तपाईहरु शूद्र हो। र त्यस्ता शूद्रको संग नगर्नु भनेको छुवाछुत प्रथा हो। जातलाई कामी भनेर छुन्यो भनेको होइन हाम्रो शास्त्रले। शूद्र भनेको त्यस्ता व्यक्ति जो सांसारिक मोहमायामा हराउँछ त्यस्तालाई शूद्र भनिएको हो। भनेपछि तपाईहरुको जन्म अब अगाडि बढ्यो। अब हामीलाई धेरै चीज दिए खोसेर लान्छन्। अब किन यस्तो भयो त? यसको कारण के हो? हामी को हौ? हामी को हौ? प्रश्न गहन छ। तपाईहरुले सोध्यो भने के हो? तपाई को हो भने म रामकुमार, रामबहादुर, म चाहिँ सीता भन्ला। त्यो त तपाईको नाम हो। तपाई को हो? उले भन्ला म चाहिँ डाक्टर, इन्जिनियर, म चाहिँ नि कर्मचारी। त्यो त तपाईको पद हो। तपाई को हो? म मनुष्य हुँ भन्ला। फेरि त्यसो भए अझ माथि मनुष्य त तपाईको शरीर हो। त्यो त जल छ। त्यसमै तपाई को हो त? तपाई को हो? गीतामा भगवानले तपाई को हो भनेर भन्नुभएको छ। न जायते म्रियते वा कदाचिन नायम भूत्वा भविता वा न भूयः अजो नित्य शाश्वतो य पुराणो न हन्यते हन्यमाने शरीरे। गीता दोस्रो अध्यायको 20औं श्लोक। अर्थात न जायते, न जन्म भएको, तपाईको जन्म कहिले पनि छैन रे। तपाई भनेको को हो? तपाईको यो शरीर हैन, तपाईको कहिले पनि जन्म हुँदैन रे। न म्रियते, न मर्छ रे त्यो कदाचन कहिले पनि। नायम भूत्वा भविता वा न भूयः, त्यो न पहिला थियो न अहिले छ न भविष्यमा हुनेवाला छ, सधैँ थियो त्यो। अझो कहिले नमर्ने, नित्य नित्य शाश्वतो पुराणो रे। अति पुरानो छ रे तपाई त। तपाई स्वर्गलोक पुगिसक्नु भयो। तपाईलाई कहिले पुरुष शरीर थियो, कहिले कुकुर शरीर। तपाईहरु इन्द्र भइसक्नु भयो। इन्द्र तपाईहरु देवता भइसक्नु भएको छ। अझ ब्रह्माजी पनि भइसक्नु भएको छ। अचम्मको कुरा छ, ब्रह्माजी तपाई हुनुहुन्थ्यो। सूर्यदेवको पदमा तपाई पनि हुनुहुन्थ्यो होला कुनै समयमा। तर यो आफ्नै कर्मले गर्दा कहिले माथि पुगिन्छ, कहिले गुको किरा भइन्छ। भगवान त्यो भन्नुहुन्छ, अझो नित्य न हन्यते, मर्दैन रे। हन्य माने शरीरे, शरीर मरेर पनि यो शरीर त लुगाले फेरेको जस्तो मात्रै हो। नयनम छिन्दन्ति शस्त्राणि नयनम दहति पावकः। भगवान कृष्णले भनेको कुरा। हिन्दी फिल्मको डायलग होइन। हाम्रो त कस्तो सोचाइ भयो भने हिन्दी फिल्म हेर्ने अनि राजकुमारले कुनै जानी भनेर भनेको त्यो डायलग सुन्दा सुन्दा, मान्छेले भनेको मुक्तक सुन्दा सुन्दा भगवानले भनेको शब्द पनि त्यस्तै होला कि होइन? भगवानले भनेको शब्द के हो? ब्रह्म वाक्य। त्यो त सत्य, 100% सत्य हो। त्यसमा त कुनै फरक लाग्दैन। त्यसैले भगवानले भन्छ नयनम छिन्दन्ति शस्त्राणि नयनम दहति पावकः। यो तपाई त न शस्त्रले काटेर काटिन्छ अरे, आगोले पोलेर पोलिदैन। अनि भगवान भन्नुहुन्छ वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि। तपाईहरुले के गर्नुहुन्छ? जसरी वासांसि जीर्णानि, वासा भनेको लुगा जीर्ण भएपछि फाल्छ रे मान्छेले, त्यसै गरिकन तपाईहरुले यो शरीर फाल्नुहुन्छ रे। अनि अर्को शरीर प्राप्त हुने हो। अब अर्को शरीर मरेपछि गति के हुन्छ? मरेपछि के हुन्छ? प्रश्न गहन छ। सुन्नुहोस्, हामी को हो? जसले यो प्रश्न खोजनीति गर्नतिर लाग्यो त्यसलाई के भनिन्छ? ब्राह्मण भनेर भनिन्छ। जो संसारिक वस्तुमै मेरो र तेरो भनेर हरायो त्यो शूद्र हो। र यो बीचमा परेकाहरू वैश्य र क्षत्रिय हुन्। अब ब्राह्मण बनौँ हामी, ब्राह्मण वस्तुतिर लागौँ। आजदेखि ब्राह्मण बन्छु म भन्ने प्रतिज्ञा लिनुहोस्। म को हुँ भन्नेतिर लाग्नुहोस्। भनेपछि म आत्मा हुँ भन्ने कुरा बल्ल बुझ्नु। भगवानले भनेपछि हो त्यो मान्नुपर्छ। म इन्जिनियर हुँ, मैले मानिसकेँ। ठुल्ठुला पीएचडी डाक्टर गरेका मान्छेहरू हाम्रा छन्, अहिले आइसकेका छन् विदेशीहरू, सब यही मानेर आएका छन् हामी आत्मा हो। यसको प्रमाणहरू पनि विभिन्न मान्छे मृत्यु हुँदाखेरि, मृत्यु भएपछि डाक्टरले मृत्यु घोषित गरिसकेको व्यक्ति
फेरि फर्केर जब आउँछ उसलाई दुई किसिमको मृत्यु हुन्छ। एउटालाई बायोलोजिकल डेथ भन्छ, एउटालाई चाहिँ नि फिजिकल डेथ। एउटा बायोलोजिकली डेथ हुन्छ मान्छे, एउटा चाहिँ नि एकैछिनलाई उसको चाहिँ नि अझै ब्रेन चाहिँ मरेको हुँदैन। त्यो बायोलोजिकली डेथ भयो त फर्केर आएको छैन अहिलेसम्म उदाहरण। तर जो व्यक्ति यो मृत्यु जस्तै गरिकन एउटा कोमा टाइपकोमा जान्छ, ऊ फर्केर आउँदाखेरि उसले भनेर आएको छ म कहाँ पुगेँ भनेर। यस्ता विभिन्न केसेसहरू भइसकेको छ। फेरि यो कुरालाई कुनै कथा भनेर नसुन्नु होला, कथा होइन, यो तपाईँहरू सबैलाई हुनेवाला छ केही वर्षभित्रमै, होइन? फर्केर आएर अनि के भयो भनेर भनेको विभिन्न आई विटनेसहरू छ, आँखाले हेरिएकाहरू छ। कुहिरेहरू पनि त्यस्तै देखे, मरेर जाने त्यो एउटा कस्तो एउटा च्यानल जस्तोमा एउटा लामो पाइप जस्तोमा गएर अनि उज्यालोमा गएर अनि त्यहाँ पुगेपछि आफ्ना पितृहरू देखेर पितृ तेरो समय भएको छैन भने फर्केर आएका छन् अनि केही वर्षपछि फर्केर गएका छन्। यस्ता उदाहरणहरू धेरै भएको छ। भनेपछि मृत्युपछि गति धेरै हुन्छ। हेर्नुहोस्, तिनीहरू पितृलोक पुगेका रहेछन्। तर त्यो मात्र हुँदैन, मृत्युपछि हाम्रो शास्त्र अनुसार धेरै गति हुन्छ। भगवानले सोझो भन्नुहुन्छ, यदा सत्त्वे प्रवृत्ते तु प्रलय याति देहवृत तत् उत्तम विधान लोकान मलान प्रतिपद्यते। भगवान श्री कृष्णले भन्नुहुन्छ कि यदा सत्वम प्रवृत्ते तु, यदि तपाईँ सतो गुणीमा मृत्यु भएमा, हामी सतो रजो तमो तीनटा गुण हुन्छ संसारमा। सतो गुण भनेकोमा हामी सात्विक, अहिले मैले भने जस्तै ब्राह्मण जस्तो सोचाइ भएका व्यक्तिहरू, यदि यस्तो सोचाइ भएको व्यक्ति तपाईँको मृत्यु भएमा ऊ स्वर्ग जान्छ अरे। स्वर्ग त उत्तम विधान, उत्तम लोकमा जान्छ अरे भगवान भन्नुहुन्छ। अहिले जस्तो त्यो च्यानलबाट पितृलोकमा पुग्दैन। ऊ पितृ त धेरै नजिक हो, यही हो पितृलोक। धेरै गति हुन्छ, कसै कोही कहाँ पुग्छ, कोही कहाँ पुग्छ। ऊ चाहिँ धेरै माथिको लोकमा जान्छ अरे। रजसिम प्रलयम गत्वा कर्मसंगिषु जायते तथा तथा प्रलयस्तमसि मूढ योनिषु जायते भन्नुहुन्छ फेरि भगवानले। अब राजसी गुण हुन्छ कोही फेरि। राजसी गुण भनेको क्रिया, सृजनशीलता भएको मान्छे। मलाई घर बनाउनु पर्यो, मलाई 5 तला थप्नु पर्यो, म इन्जिनियर बन्नु पर्यो, म डाक्टर बन्नु पर्यो, मलाई पैसा कमाउनु पर्यो। सृजनशीलता जतिखेर पनि उसलाई चाहिँ नि केही गरौँ भन्ने, जतिखेर पनि ध्यानै उसको त्यस्तै। कविता लेख्नु पर्यो, मलाई गीत गाउनु पर्यो, यस्तै किसिमको इच्छा आकांक्षामा त्यस्तो मर्ने बेलामा त्यसको अवस्था त्यस्तो छ भने भगवान भन्नुहुन्छ कर्मसंगिषु जायते। त्यो माथि जाँदैन, अब त्यसको पुनर्जन्म हुन्छ र यही पृथ्वी लोकमा बस्छ। र पृथ्वी लोकमा बसेर कर्मसंगिषु अमेरिका गएर जन्म लिन्छ। त्यसले बेसरी भक्तलाई काम गर्न पर्यो होइन, त्यो असाध्य काम गर्नु पर्यो होइन, ल भनेर अमेरिका पठाइदिन्छन्। ऊ बेसरी काम गर्छ दिनभरि, 50 तल्ले घरमा गएर 60औं तल्लामा गएर बस्छ, मर्सिडिज कार चल्छ, तर दिनभरि काम गरिरहन्छ। अनि भन्नुहुन्छ भगवानले प्रलिलस्तमसि मूढ योनिषु जायते। यदि तपाईँहरूको तामसिक अवस्थामा मृत्यु भएमा, तामसी भनेको मासु खाने, रक्सी खाने, अनि गाली गर्दै हिँड्ने, अनि सबैलाई ऊ त्यसले पनि यसो गर्यो भन्ने, त्यसले पनि मेरो काम भित्र कामना छ, इच्छा म यसो गरौँ, मैले पाइनँ, ऊ त्यससँग 4 तल्ले घर छ, मसँग 1 तल्ले छ, त्यसले यति कमाइसक्यो, मसँग छैन, गर्यो, त्यसले कार चढ्छ, मैले चढाए छैन भन्यो। यसरी चाहिँ भित्र रुमल लिएर बसेर तामसिक अवस्थामा मुड्यो भने मूढ योनिषु जायते, अर्थात् त्यसको अवस्था तल्लो कीटपति कुकुर बिरालोको योनिमा जाने हो। सुन्नुहोस् गतिहरू, यो त हामीहरू सबैलाई हुनेवाला छ, तपाईँहरू सबै हुनेवाला छ 2-3 वर्षभित्रमा, 4-5 वर्षभित्रमा, कसैलाई 10 वर्षभित्रमा। म नेपालीहरूको सर्द उमेर कति 75-80 वर्ष होइन? आफै हिसाब गर्नु कति दिन बाँकी छ, कति दिन आफै हिसाब गर्ने। 75-80 वर्षमा त जाने हो। मै भइसक्यो, मेरो पनि अब म हिसाब गरेर हुन्छु। हामी त ह्याप्पी बर्थडे टु यु भनेको छ, पछि ह्याप्पी बर्थडे भनेको के हो? जन्मदिन भनेको। ए तेरो मृत्यु आउन लाग्यो है, यो गति आउन लाग्छ अर्को भनेर भनेको हो त्यो। त्यसपछि सुन्नुहोस्, यान्ति देवव्रता देवान पितृन यान्ति पितृवता भूतानि यान्ति भूतेज्य यान्ति मध्याजिनोपि माम। गीता 9 अध्यायको 25 श्लोक भगवान भन्नुहुन्छ यान्ति देवव्रता देवान, जसले देवताको भक्ति गर्छ देवता कहीँ पुग्छ। पितृन यान्ति पितृवता, पितृको भक्ति गर्ने, हे मेरो मृत्यु भएका काका बुवा सन्तानहरूको याद लिएर बस्ने, त्यही लोकमा जान्छ। भूतानि यान्ति भूतेज्य, जसले भूतको पूजा गर्छ त्यो भूत कहीँ जान्छ। भूतको पूजा भनेको हामी कहाँ कसले गरे, जहाँ जुन अनुष्ठानमा
रक्सी र मासु चढाइएको छ, सम्झिनुस् त्यो भूतको पूजा भइरहेको छ। भूतको उसले त देवतै भन्छ, उसले त देवतै भन्छ त्यो पढाउने मान्छेले, यो त मेरो उसलाई त देवतै हो नि। चोरहरूको लागि चोरको डाका त देवतै हो नि, चोरहरूको डाकुहरूको लागि डाकुको सरदार त उसको लागि त देवतै हो। जहाँ रक्सी र मासु चढाइएको छ सम्झिनुस् त्यहाँ भूतको पूजा भइरहेको छ। भूतानी यान्ति भूते, जसले भूतको पूजा गर्छ भूत कहाँ जान्छ। यान्ति मध्याजिनोपि माम, भगवान हुनुहुन्छ जसले मेरो पूजा गर्छ म कहीँ आउँछ। अब यसरी जाने गतिहरू हुन्छ तपाईहरुको। आफै सोच्नुस् 5-6 वर्ष 10 वर्ष कति वर्ष बाँकी होला, त्यस कुकुर बन्ने विचार छ कि मान्छे नै बनेर यही लोकमा आउने विचार छ कि स्वर्ग लोक जाने विचार छ। अब हेर्नुस्, अब अगाडि बढौं। कि देवताको पूजा गरेर देवताका जाने विचार छ, कि भूतको पूजा गरेर भूतका जाने विचार छ, कि पितृको पूजा गरेर पितृको पूजा गर्ने बाँकी छ। त्यति मात्र हैन, जसमा आसक्ति छ त्यही पुगिन्छ। फेरि यदि तपाईले आफ्नो लोग्ने माथि मेरो लोग्ने भनेर आसक्ति राख्नु भएको छ, त्यो लोग्ने कुकुर बन्ने नै तपाईँ पनि कुकुर बन्न जानुहुन्छ। यदि त्यो लोग्ने यसरी, यो पनि छ फेरि आसक्ति। अब आफै सोच्नुस्, अब हेर्नुस्, अब भगवानले फेरि भन्नुहुन्छ ब्रह्म भुवनोल्लोका पुनरावर्तिनो अर्जुन मामुपेत्ते कौन्तेय पुनर्जन्म न विद्यते। गीता 8वां अध्यायको 16 श्लोक। अर्थात जतिसुकै लोक, चाहे स्वर्ग लोक पुगोस्, पुनरावर्तिनो, फर्केर मृत्यु लोकमा आउनुपर्छ। भनेपछि तपाईँ स्वर्ग लोकै पुगे पनि के हुन्छ, मृत्यु लोकमा फर्केर आउनुपर्छ। अब यो त साधारण कर्म गर्ने मान्छे हो। पापीहरूलाई के भन्नुहुन्छ भने, पापीहरूलाई, पापी भनेको मान्छेको हत्या गरिदिने, मारिदिने, खसी काटेर खाने, बोका काटेर खाने, मासु खाउ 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 गर्ने। मासु के रूपमा फल्छ? मासु खानु घोर अपराध हो। जिब्रोको स्वादको लागि एकछिन घुटुक्क सकियो, यति एकछिनको लागि कसैलाई मारेर खाइदिने हो। मनुष्यको बुद्धि पाएपछि अझ मलाई के भन्छन् कसैले, त्यो कुकुरले खान्छ, बिरा बाघले खान्छ भने के त बाघ हो, हामी बाघ हो, हामीलाई त बुद्धि विवेक दिएको अनि काटेर खानलाई दिएको हो। यसरी पापी, हत्यारा, डाकु, यिनीहरूलाई त हत्यारा, बलात्कारी, यिनीहरूलाई त पापी भनिन्छ। पापीको त यो अर्कै नरक जान्छन् पापीहरू चाहिँ। तान अहम दिसतः कुरुनान संसारेषु नराधमाम क्षिपाम्य जस्रमासुभान आसुरेषु योनिषु भन्नुहुन्छ भगवानले 16औं अध्यायमा। जो मान्छे पापी छन्, तान अहम, त्यस्तालाई, अहम मैले, दिसतः कुरुनान, त्यस्ता कुरु व्यक्तिहरूलाई, क्षिपाम्य जस्रमासुभान आसुरेषु, आसुरी योनिहरूमा म त्यसलाई नरक लोकमा पठाउँछु भन्नुहुन्छ। एक दिनलाई होइन, 2 दिनलाई, धेरै दिनसम्मलाई। त्यसैले हाम्रो गति, हामी स्वतन्त्र छैनौं। एउटा कुरा याद राखौं, हामी प्रकृतिको बसमा छौं र यो सब आफै हुन्छ, तपाईलाई पत्ता लगाउनु पर्दैन। प्रकृति यति शक्तिशाली छिन् कि तपाईले के पाप पुण्य गर्नु भएको छ त्यो सबै थाहा छ प्रकृतिलाई। त्यसैले मृत्युपछिको गतिहरू यस्तो यस्तो हुन्छ। भनेपछि हामी के गर्न चाहन्छौँ त्यही गर्ने हो। तर शास्त्रले के भन्छ भने, ब्रह्म भुवनोल्लोका पुनरावर्तिनो अर्जुन मामुपेत्ते कौन्तेय, भगवान श्री कृष्णले के भन्नुहुन्छ, यदि मलाई प्राप्त गरेपछि पुनर्जन्म न विद्यते, कहीँ पनि फर्केर आउनु पर्दैन। भनेपछि हाम्रो विभिन्न गति हुन्छ भने सबैभन्दा राम्रो गति, सबैभन्दा उच्चतम गतिमा जाने हामीले प्रयास गर्नुपर्छ। स्वर्गलोक जाने प्रयास गर्ने होइन। स्वर्ग त मूर्ख जान्छन् भन्छ शास्त्रले, मूर्खहरू स्वर्ग जान्छन्। किनभने स्वर्ग गए पनि फेरि फर्केर आउनुपर्छ। स्वर्ग गएको भनेको त तपाईले कमाएको पुण्य भनेको पैसा सम्झिनुस्, त्यो पैसा खर्च गर्न गएको घुम्ने जाने ठाउँ हो। त्यो जुन दिन पुण्य समाप्त हुन्छ त्यो फर्केर आउनु पर्दछ। चेतम भुक्ता स्वर्गलोकम विशालम क्षिणे पुण्य मृत्युलोकम विशन्ति, भगवानले भन्नुहुन्छ। क्षीणे पुण्य, पुण्य क्षीण भएपछि फेरि मृत्युलोकमा आउनुपर्छ। अब यसरी हामीलाई यो चक्रमा घुमाएको छ के, पुनरपि जननम पुनरपि मरणम
पुनरपि जननी जठरे सहनम यह संसारे बड़ा दुष्टारे कृपया परे पाहे मुरारे भज गोविंदम भज गोविंदम भज गोविंदम मूढ़ मते। हे मूढ़, मूढ़ भनेको मूर्ख, शंकराचार्यले भन्नुहुन्छ हे मूढ़, हे मूर्ख हो। पुनरपि जननम, फेरि जन्म हुन्छ। पुनरपि जननी, जननी भनेको आमा। जठरे शयनम, जठरे भनेको कोखमा, फेरि आमाको कोखमा गयो, फेरि बाहिर निक्ल्यो, फेरि आमाको कोखमा। त्यो कोख चाहिँ कहिले कुकुरको हुन्छ, कहिले बिरालोको हुन्छ, कहिले मनुष्यको हुन्छ। त्यस कारणले किन घुमिरहेको छौ हे मनुष्य, हे मूर्ख हो। अझ पापीहरूको त कुरै छोडिदिउँ, हामी धर्मात्माहरूलाई गाली गरिरहनु भएको छ शंकराचार्य। धर्मात्मालाई, पापीहरूलाई त कुरै छोडिदिउँ, त्यो कुरै छैन त्यहाँ। यो त अझ साधारण सतौं गुणीमा बस्ने मान्छेहरूलाई गाली गरेको हो। त्यसरी किन घुमिरहन्छौ? भज गोविन्दम। अब अझ अगाडि मान्नलाई के गर्नु पर्यो? अगाडि बढ्नलाई भज गोविन्दम, गोविन्दलाई भज। किनभने भगवानले के भन्नुहुन्छ? मामुपेत्य, मलाई पाएपछि पुनर्जन्म न विद्यते, पुनर्जन्म हुँदैन। हेर्नुहोस्, भगवान श्री कृष्ण भनेको को हो यो बुझ्नु ज्यादै जरुरी छ। किनभने भगवान श्री कृष्णलाई प्राप्त भएपछि पुनर्जन्म हुनु हुँदैन अरे। तर अन्य देवता कहाँ गयो भने फेरि फर्केर आउनुपर्छ। भनेपछि यसरी बुझ्नुहोस्, एउटा देशमा राजा हुन्छ, राजाका विभिन्न मन्त्री हुन्छ, मन्त्रीका विभिन्न कर्मचारीहरू हुन्छन्, अनि कर्मचारीहरू तपाईको घर घरसम्म आइपुगेका हुन्छन् हैन। त्यस्तै गरिकन यो सम्पूर्ण ब्रह्माण्डको राजा भनेको श्री कृष्ण हो। उनी राजा हुन्, अनि उनका मन्त्रीहरू उनी आफै, फेरि उनी त्यहाँ चाहिँ आफै ब्रह्मा विष्णुमा अनन्त ब्रह्माण्डहरू छन्। यो त हाम्रो ब्रह्माण्ड हैन, अनन्त अनन्त ब्रह्माण्ड छन्। प्रत्येक ब्रह्माण्डमा ब्रह्मा विष्णु महेश्वर हुन्छ। र भगवान श्री कृष्ण आफै ब्रह्मा, आफै विष्णु, आफै महेश्वर अनन्त कोटी ब्रह्माण्डमा फैलिएर बसेका छन्। मन्त्री सम्झिनुहोस् ब्रह्मा विष्णु महेश्वरलाई। फेरि प्रत्येक मन्त्री, ब्रह्मा भनेको सृजनशीलताको चाहिँ एउटा मन्त्रालय, विष्णु भनेको पालनको मन्त्रालय सम्झिनुहोस्, महेश्वर भनेको चाहिँ यो विनाशको मन्त्रालय भनेर सम्झिनुहोस्। जताततै हेर्नुहोस् त यो तीनटा मन्त्रालयले काम गरिरहेको छ नि। हेर्नुहोस् त एक सेकेन्डमा कति मान्छे, एक सेकेन्डमा 20-25 जना मान्छेको जन्म हुन्छ। हेर्नुहोस्, उता रुखको चाहिँ उता फूलको पालुवा पलाइरहेको होला, कतै चाहिँ नि घर बनिरहेको छ, कतै मान्छे जन्मिरहेको, कुकुर जन्मिरहेको छ, उता बिरालो जन्मिरहेको छ। हेर्नुहोस् त त्यो मन्त्रालयले कसरी काम गरिरहेको छ। त्यस्तै गरिकन पालन, यो जति पनि पालन हामी अहिले बाँचिरहेका छौँ, पालन भइरहेको छ हाम्रो, यो विष्णुको मन्त्रालयले काम गरिरहेको। त्यस्तै गरिकन मृत्यु हेर्नुहोस् त कति मृत्यु भइरहेको छ। रुख ढलिरहेको छ, रुख सुकिरहेको छ, बिरुवा सुकिरहेको छ, घर भत्किरहेका छन्। मान्छे एक सेकेन्डमा 20-25 कति गरेर गर्नै गाह्रो छ, त्यति मान्छे गरेर मरिरहेका छन् एक सेकेन्डमा। यो सबै मन्त्रालय शिवजीको, भगवान शिवजी चाहिँ त्यो मन्त्रालयको हेड हुनुहुन्छ। विष्णु चाहिँ पालनको हेड भएर बस्नु भएको छ। फेरि यिनीहरू सबै भगवान श्रीकृष्णकै विभिन्न रूपहरू हुन् नि। फेरि यसको अनि यसरी प्रत्येक मन्त्रालयभित्र अनि फेरि विभिन्न कर्मचारी भए जस्तै देवी देवताहरू हुन्छन् असंख्य। अनि ती प्रत्येक तपाईको घर घरमा चाहिँ एउटा गाविस सचिव आइपुगे जस्तो गरेर तपाईको घर घरमा कुल देवता भएर आएका छन्, अर्थात् भगवान श्रीकृष्णका कर्मचारीहरू हुन् सबै। बुझ्नुभयो? त्यसले परमदेव श्रीकृष्णलाई हामीले भजे भनेदेखि त हामीले फर्केर आउनु पर्दैन। भगवानले भन्नुहुन्छ यान्ति देवव्रता देवान, देवता र भगवानमा फरक छ। भगवान सिर्फ एक हुन्छ, त्यो श्री कृष्ण। देवताको पुज्ने देवताकै जान्छ, यान्ति मध्याजिनोपिमा, मलाई पुज्ने मौकै आउँछ। फरक छ, सबै एकै हो भन्ने होइन। नत्र भगवानले विभिन्न बाटो किन देखाउनुहुन्थ्यो? भगवान श्री कृष्णलाई नै पुज्नु पर्दछ। तर अब अगाडि बढौँ। यसको मतलब यो होइन कि अन्यलाई तिरस्कार गर्नु। भगवान श्री कृष्णकै रूप हो सबै। विराट लडाईमा भगवान श्री कृष्णले आफ्नो विराट रूप अर्जुनलाई देखाउनु भएको थियो। त्यो रूप देखेर अर्जुनले के भन्नुभएको थियो? पश्यति देवांस्तवा देवदेहि सर्वस्थिता भूत विशेष संगान ब्रह्माण्डमैशं कमलासनिस्तम ऋषिश्च सर्वोर्गान दिव्यान। गीता 11 अध्यायको 15 श्लोक हो यो। भगवान श्री कृष्ण भित्रै पश्यामी, देख्दैछु, देवांस्तव देवदेहि, तिम्रो शरीर भित्र म सबै देख्दैछु। ब्रह्माण्डमैशं, ब्रह्माजी पनि त्यही देखेछु, ईश भनेको शिवजी पनि त्यही देखिरहेको छु।
कमला श्रेष्ठ ऋषिहरू सर्व उरगान नागहरू सबै देखिरहेको छु मैले भनेपछि भगवान श्रीकृष्ण भित्र सबै त्यही भित्र छन्। यो कुरा बुझ्दै यसरी लिनु पर्यो। भगवान श्रीकृष्ण भनेको छुट्टै, गणेशजी भनेको छुट्टै, राम भनेको छुट्टै, शिवजी भनेको छुट्टै, यसरी लिनु भनेको भेद भनेको यसलाई नाम अपराध हुन्छ। यो अपराध हो। तपाईहरु पशुपतिनाथ जानुभयो भने शिवजी अनि कृष्ण छुट्टै लिने होइन। कृष्ण भित्रै शिवजी छन्, एकै हुन्, तर मूल चाहिँ श्रीकृष्ण हो। ब्रह्माजी भन्नुहुन्छ दीपा चिरेवहि दशान्तरमभ्युपेत्य दीपायते विवृते हेतु समान धर्म यस्तादृगी वै च विष्णुतया विवाद। जसरी एउटा दियोबाट अनेकौं दियो बल्छ नि, एउटा दियो अर्को बाल्नुहुन्छ त्यही दियोबाट, अर्को त्यहीबाट, त्यसै गरी नै श्रीकृष्णबाटै सबै निक्लेका हुन्, सबै श्रीकृष्णबाट, श्रीकृष्णको अंश हुन्। त्यसै भगवान हुन्छ मामै वांशो जीवलोके जीवभूत सनातनः। मेरो अंश हो, मामै वांशो, मेरो अंश, जीवलोके जीवभूत सनातनः, सबै मेरो अंश हुन्। भगवान श्रीकृष्ण भित्र चाहिँ भेद बुद्धि ल्याउनु हुँदैन। श्रीकृष्ण छुट्टै, शिवजी छुट्टै, म त गणेशको भक्त भन्ने होइन। जस्तो भनौं, उदाहरणको लागि म तपाईलाई सजाउन बुझ्छु, म काठमाडौँ मान्छु, म नेपाल मान्दिन भन्न मिल्छ? काठमाडौँ त नेपाल भित्रै छ नि। म नेपाल मान्छु, काठमाडौँ मान्दिन भन्न मिल्छ? नेपाल मानेपछि त काठमाडौँ स्वतः मानिहाल्यो, किनभने नेपाल भित्र त काठमाडौँ छ। त्यस्तै गरिकन म श्रीकृष्ण मान्छु, गणेशजी मान्दिन भन्न मिल्दैन। गणेशजी त श्रीकृष्ण भित्रै छन्, काठमाडौँ नेपाल भित्र काठमाडौँ भए जस्तै। बुझ्नुभयो? त्यसैले भेद बुद्धि गर्ने होइन। सबै देवीहरू भगवान श्रीकृष्ण भित्रै निहित छन् र श्रीकृष्णलाई पूजा गरेपछि, श्रीकृष्णको भक्ति गरेपछि सम्पूर्ण देवी देवताहरूको आपसी आप पूजा हुन जान्छ। हाम्रो भागवतमा हाम्रो शास्त्रले भनेको छ हामी शास्त्र अनुसार चल्नुपर्छ, आफ्नो ढेडो बुद्धिले चल्ने होइन। शास्त्रम विधिम उत्सृज्य वर्तति कामकारतः नाता सिद्धिम बाप्नोति न सुखम पराम गतिम। भगवान भन्नुहुन्छ जसले शास्त्रले भनेको नमानेर आफ्नै मनोबुद्धिले, ढेडो बुद्धिले काम गर्छ, त्यसले सुख पाउँदैन भन्नुहुन्छ भगवान। त्यसैले आफ्नो बुद्धिले म चाहिँ यसो गर्ने उसो गर्ने होइन। शास्त्रमा भगवानले भन्नुहुन्छ, हेर्नु सुन्नुहोस्, भागवतमा के भनेको छ? भागवतमा भनिएको छ यथा तर्रोर आमोल निषेचनेन तृप्यन्ति स्कन्द भुजा प्रसाका प्राणो प्राचेन्द्रियाराम तथैव सर्वहरण अच्युतैज्या। 4:31-14 भागवत 4औं स्कन्धको 31औं अध्यायको 34औं मन्त्रले भन्छ यथा, जसरी, यथा भनेको जसरी, तर्रो भनेको रुखको संस्कृतमा, तर्रो र आमोल, आमोल भनेको रुखको मूल भनेको जरा, निषेचनेन पानी हालेपछि तृप्यन्ति स्कन्द भुजा प्रशाखा, त्यो रुखको चाहिँ भुजा प्रशाखा सबै तृप्त हुन्छन् रे, जसरी तृप्त हुन्छन्। तथैव सर्व आहारण अच्युत इज्या, अच्युत भनेको श्रीकृष्णलाई, इज्या भनेको पूजा गरेपछि सबै अटोमेटिकली पूजा हुन जान्छ। श्रीकृष्णको पूजा बिना अन्यको पूजा बरु अपूर्ण हुन्छ, तर श्रीकृष्णलाई पूजा गरेपछि स्वतः पूर्ण हुन जान्छ। भगवान श्रीकृष्णले जताततै त्यही भन्नुभएको छ। तर हामीहरू के हो आजकल, म अचम्म मान्छु, जब मैले इन्जिनियरिङ पास गरेँ, मैले हाम्रो सनातन हिन्दू शास्त्र के रहेछ त, यो अरू मान्छेहरूको कुरा, यो बाबाजीहरूको कुरा नसुनेर शास्त्रमै के लेखेको रहेछ त भनेर मैले आफैले किताब किनेर पल्टाएर पढ्न थालेँ। अनि किताबमा त बाबले सबभन्दा पहिले गीताबाट सुरु गरेँ। गीतामा लेखा छ अहम सर्वस्व प्रभव। अहम भनेको के संस्कृतमा? म सर्वस्व, सबैको प्रभव, म सबैको प्रभु, मत्त सर्वप्रभतते, मैबाट सबै निक्लेका हुन् भनेर भन्नुभएको छ। मत्तः पारम परतरम नान्ये किञ्चित् अस्ति, म भन्दा पर केही पनि छैन माथि भन्नुहुन्छ भगवानले, कृष्णले भनिरहेछ। अहम माता पात पिता जगतो माता पात पिता धाता पितामह अद्यम अहम विद्यम ओंकार, म सबैको पिता हुँ भन्नु भएको छ जताततै। भन्दा भन्दै पनि के हो यो, मैले प्रवचनहरू सुन्छु, विभिन्न बाबाजीहरूको प्रवचन सुन्छु, भगवान 1 घण्टा 2 घण्टा बोल्छ, कृष्णको नामै निस्किँदैन मुखबाट। अनि मैले ल ठिक छ गीतामा भने होला, भागवत पढेँ,
भागवतमा त झन् कृष्णस्तु भगवान स्वयं नामै तोकेर लेखिएको छ, कृष्णै कृष्ण कृष्णै कृष्ण। अनि वेदमा गयो, वेदमा गएर हेर्नुहोस् त, वेदमा पनि विष्णु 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 भनेर नाम छ, ब्रह्म भनेर नाम छ। फेरि ब्रह्म भनेको के हो खोज्न गएर हेऱ्यो भनेदेखि त कृष्णस्तु कृष्ण ब्रह्मत्य शाश्वतम, कृष्ण नै ब्रह्म हो भनेर लेखेको छ कृष्णोपनिषद 12औं मन्त्र। भगवानले आफै भन्नुहुन्छ ब्रह्मणो हि प्रतिष्ठा अहम, त्यो ब्रह्मको प्रतिष्ठा, त्यो आधार म हुँ। जताततै कृष्ण नै कृष्ण रहेछ। तर के भएको यो हाम्रो समाजलाई, कृष्ण 1 घण्टा 2 घण्टा प्रवचन गर्छन्, कृष्णको नामै लिँदैन। कृष्ण बाहेक केही छँदै छैन भने कृष्णै कृष्ण हो, भगवान श्री कृष्ण बाहेक केही छँदै छैन। अनि यो कलियुगमा हामीले गर्ने के हो, कृष्णको नाम लिने हो, कृष्णको। शास्त्रले सोझै भनेको छ कृत्य यध्यायतो विष्णु त्रेतायाम यजतो मखैः द्वापरे अर्चयन कलौ तद्धरि कीर्तनात्। अर्थात कृतयुग सत्ययुगमा ध्यान गर्नु रे विष्णुको, द्वापर युगमा त्रेतायाम यजतो मखै, त्रेता युगमा चाहिँ नि यज्ञ गर्नु रे, द्वापरे परिचर्ययन, द्वापर युगमा पूजा गर्नु रे, कलौ तद हरि कीर्तनात्। यो कलियुगमा गर्ने के हो, हरि कीर्तन र भगवानको नाम लिने हो। अहिले गर्ने पूजाको विधि के हो, भगवानको नाम लिने। अघि मैले हामीले जुन गर्यौं एक माला, त्यसरी भगवानलाई पूजा गर्ने हो। तर हामीले के गर्छौं, हामी त भेडिया ढस्सा, भेडाले थाहा छ, भेडाहरू भने भेडाले के गर्छ थाहा छ, अगाडि जुन अगाडि भेडा हिँड्छ त्यसको अगाडि ट्याक नाक राख्छ, त्यो पुच्छर जता जान्छ त्यतै जान्छ। हामी के गर्छौं, पशुपतिनाथ जान्छौँ अनि मान्छेले यसो गरे त्यसले नारियल किन्यो अनि धूप किन्यो अनि के गर्यो, अनि त्यसलाई हेर्छौँ हामीले। अनि गएर पशुपतिनाथको मन्दिरमा गएर अनि त्यो नारियललाई फोडेर चढ्छ अथवा फुत्त फुल फाल्छ, अनि धूप गर्छ, फोरै 1 ट्रक फोर फाल लान्छन् त्यहाँबाट। जहिले पनि हिन्दू त के किन यस्तो फोर्यो। शास्त्रले भगवानको प्रेम गर्ने हो हामीले। श्रीकृष्ण तपाईँले छोरालाई प्रेम गर्नुहुन्छ कि हुन्न, त्यो माया गर्ने के, कृष्णलाई माया गर्ने। भगवान कृष्णसँग लभ पर्नु पर्यो, लभ। यसलाई गर्ने हो धर्म। धर्म भनेको के हो, यो हो अहिलेलाई गर्ने। हल्ला नगरिदिनुहोस् न है कृपया, हल्ला गर्ने बाहिर गएर जानुहोस्। हेर्नुहोस् धर्म भनेको के हो, धर्म भनेको दशैंमा खसी काट्ने अनि मासु खाने अनि अरू घरमा गएर टीका लाउने अनि मन्दिरमा जाने, घण्टी बजाउने अनि अक्षताहरू किन्ने, भगवानको मूर्तिमा अक्षता फाल्ने, यही हो धर्म। यो होइन धर्म। धर्म भनेको के हो भन्दाखेरि, धर्म भनेको त्यसको गुणलाई धर्म भनिन्छ। पानीको धर्म के हो, पानीको धर्म नै चिसो तरलता हो नि। चिसो र तरल भएर त पानी भयो। आगोको धर्म के, पोल्ने हैन, उष्णता। यदि आगोको पोल्ने गुण झिक्दियो भने आगो आगो रहन्छ, रहँदैन। धर्म भनेको त्यसको व्यवहार गुणलाई धर्म भनिन्छ। भनेपछि हामी को मनुष्य, कुकुरको धर्म के, हाउ गरेर भुक्ने, अर्को कुकुराहरू लड्ने, अरूलाई टोक्दिने, यो कुकुरको धर्मै हो, त्यो उसैको धर्म हो। त्यस्तै गरिकन हामी त मनुष्य हो नि त, मनुष्य शरीर। मनुष्यको धर्म के हो, दया, माया, प्रेम, काम, क्रोध, लोभ, मोहदेखि टाढा रहनु, गुरुको शरणमा जानु, अहिंसा, अरूलाई दुःख नदिने कसैलाई पनि। हल्ला नगरिदिनुहोस् न। अहिंसा, भ्रातृत्व, प्रेम, सबै सम्पूर्ण मनुष्यहरू के किरा फट्याङ्ग्रा सबैलाई माया गर्ने, सबै भगवान श्रीकृष्ण। यो हाम्रो मनुष्यको व्यवहार हो। र यो व्यवहार राम्रो गर्नको लागि, यो व्यवहारलाई ठिक बनाउनको लागि गरिने प्रत्येक क्रियाकलापलाई धर्म भनिन्छ। मासु नखानु आफैमा धर्म होइन। मासु नखाएपछि के हुन्छ, तपाईमा दया भन्ने भावना जागृत हुन्छ। यसरी नाकलाई यसो गरेर त्यो ट्रकमा भैँसीलाई कसै टुक्को गरेर लिएर आएको छ, एउटै भैँसीमा 17 जनालाई, 17 भैँसी। त्यो भैँसीको ममा चाहिँ त्यो भैँसीलाई यसो गरेर केही मतलब छैन, दया नै छैन त्यो मान्छेमा। जसले मासु खान्छ त्यो दयालु होइन, याद राखौं। त्यस्तै भैँसी ल्याएछ, त्यसलाई चाहिँ ल्याएर काटेर अनि त्यसको मासु खाने, त्यसले मासु खाएको हुनाले त ल्याएको हो, त्यसै होइन। त्यो दया नै भएन। रक्सी खाएपछि के हुन्छ, रक्सी नखानु भनेको धर्म होइन। रक्सी नखायो भने के हुन्छ, तपस्यामा वृद्धि हुन्छ।
तपस्या भनेको त्यो मान्छे मेहनती हुन्छ। रक्सी खाने मान्छे, नशा लिने मान्छे कहिले मेहनती हुनै सक्दैन। अनि त मेहनती भएपछि के हुन्छ, उसले शास्त्र पढ्छ, बुझ्छ, अब धर्म भयो। जुवा तास खेल्यो भने के हुन्छ, जुवा तास खेल्नु भनेको छोड्नु भनेको धर्म होइन। जुवा तास छोडेपछि के हुन्छ, सत्यतामा वृद्धि हुन्छ। सत्यता, जुवाले मान्छेको सत्यता हुनै सक्दैन। यसरी सत्यता, तपस्या, अहिंसा यो भावनाहरू हामीमा वृद्धि हुन्छ। अब बल्ल हामी मनुष्योचित धर्म भयो। धर्म भनेको काम, क्रोध, लोभ, मोह, दया, आफूमा भएको प्रेम यो बढाउने तपाईको प्रत्येक क्रियाकलापलाई धर्म भनिन्छ। बुझ्नुभयो है? अब धर्म गर्नु पनि अन्तिम होइन। फेरि किन यो काम, क्रोध, लोभ, मोह, दया, माया बढाउनु पर्यो त भन्दाखेरि मेरो हृदयमा श्रीकृष्णलाई त्यो मनपर्छ। मेरो हृदयमा त्यसको अझै अन्तिम लक्ष्य के हो, श्रीकृष्ण वास होस्। अनि त्यो भइसकेपछि बल्ल श्रीकृष्णको भक्ति हुन्छ। अनि भक्ति भइसकेपछि अनि श्रीकृष्ण लोकमा हामी जान्छौं। श्रीकृष्णले बोलाउनुहुन्छ, आऊ तिमी मेरो लायक भयो भनेर। अर्थात् धर्म गर्नु भनेको आफ्नो अन्तःकरण शुद्धि गर्नु हो। अन्तःकरण शुद्धि गर्नु भनेको त्यहाँभित्र कृष्ण आउन सक्ने स्थान हामीले बनाउनु हो। र स्थान बनिसकेपछि हामी श्रीकृष्ण लोकमा जाने हो। आजकल मूर्खहरू, आजकल खुब पढे लेखेका मान्छेहरू मानवता हो, तिमीले के धर्म गर, मानवता सबैभन्दा ठुलो हो भन्छ। मानवता सबैभन्दा ठुलो होइन। मानवले मानवता गरे भनेदेखि त के गर्यो त्यसले? कुकुरले कुकुरता गरे भनेदेखि त कुनै प्रगति गरेछ? मानवता हुनु भनेको त के, यही अरूलाई मैले भने नि धर्म गर्नु, सबैतिर राम्रो व्यवहार, सबैलाई, यो मानवता हो। तर मानवले मानवता गरेर के बहादुरी गर्यो? 7 कक्षाको विद्यार्थीले 7 कक्षा सरह नै पढाइ गरेर के चाहिँ नि ठुलो काम गरे? उसले त 8 कक्षा पढ्ने काम गर्नु परेन? अनि पो त्यो बहादुरी हुन्छ त। कुकुरले कुकुरता गर्यो भनेदेखि के बहादुरी गर्यो? के बहादुरी हुन्छ? त्यसैकारणले हामी मानवताभन्दा पनि माथि उठ्नु पर्यो। मानवता त मानव भएपछि त गर्नै पर्यो। त्यो भन्दै नभए गर्नुपर्ने चिज हो त्यो। तर हामी यति तल गिर्यौं, मानवताभन्दा तल गिरेर मानवता हुनु नै ठुलो कुरो मानिरहेका छन् अहिले। तर मानवता हुनु ठुलो कुरो होइन। मानवता भनेको 6 कक्षाको विद्यार्थी 6 कक्षामै बस्नु हो। मानव शरीर पाइसकेपछि मानवता गरेर कुनै बहादुरी भएको होइन। त्योभन्दा माथिल्लो भनेको के हो? मानवताभन्दा माथिल्लो भनेपछि हामीले श्रीकृष्ण हृदयमा बस्न सक्ने शक्ति, त्यस्तो किसिमको शुद्धता अन्तःकरणमा बनाउन सक्ने बल्ल भनिन्छ मानवताभन्दा माथि चढ्नु। मानवताको धरातलमा टेकेर श्रीकृष्ण भक्ति गर्नु पर्यो मनुष्य शरीर पाएपछि। अनि 9 कक्षाको मान्छे 10 कक्षामा गए सरह भयो भनेपछि म लास्टमा कन्क्लुजनमा म यहाँहरूलाई के भन्न चाहन्छु भने, मैले आज भनेको कुरा, मृत्यु आउँदैछ। केही दिन, केही वर्ष भित्रमा विभिन्न गति हुन्छन्। फेरि गयो, केही भने फर्केर आयो, फेरि यहीँ आयो। यो घुमाएको चक्र छ, यो चक्र तोड्नु पर्यो। यो चक्र जहाँ पनि तोडिँदैन। तोड्नको लागि के गर्नु पर्यो? कृष्ण प्राप्ति गर्नु पर्यो। कृष्ण प्राप्ति कसरी गर्ने त? धर्म गर्नु पर्यो। धर्म भनेको के हो भने मैले आफ्नो मानवीय गुण बढाउने भयो। तर मानवीय गुण बढाएर धर्म गरेर पनि कृष्ण प्राप्ति हुँदैन। धर्म भन्दा पनि माथि भन्दाखेरि मानवताको धरातलमा रहेर श्रीकृष्ण भक्ति गर्नु पर्यो, श्रीकृष्णलाई लभ गर्नु पर्यो, श्रीकृष्णलाई प्रेम गर्नु पर्यो। अनि मर्ने बेलामा भगवानले भन्नुहुन्छ, अन्तकाले च मामेव स्मरणमुक्त्वा क्लियोरम यह प्रयाति समद्भावम याति नास्ति संशय। जसले मर्ने बेलामा यी अन्तकालमा मामेव, एव भने सबै एव भनेको मात्र, मलाई मात्रै सम्झिँदै स्मरण गर्दै मुक्त्वा क्लेवर भनेको शरीरलाई छोड्छ रे, यह प्रयाति मद्भाव, त्यसले मलाई पाउँछ, याति नास्त्यत्र संशय, यसमा संशय नगर्नु। त्यो भगवानको ब्रह्म वाक्य हो। त्यसैले हाम्रो यो अहिले तपाईहरुले के गर्नु पर्यो? दिनका दिन जसरी विद्यार्थीले जाँचको लागि दिनभरि पढ्छ, त्यस्तै गरिकन जाँच आउँदैछ। जाँच भनेको मृत्युको समय हो। ठ्याक्क मर्ने बेलामा त्यो जाँच हो हाम्रो। त्यतिखेर हजार बिच्छीले टोकेको दुःख हुन्छ रे। त्यतिखेर पनि हे कृष्ण भनेर सम्झिन सक्ने शक्तिको तपाईहरुले आफ्नोमा उदय गर्नु पर्यो। त्यही हो। त्यसैले त वेदले भन्छ, असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्योर्मा अमृत
अमृतम गमय, असतबाट सत्यमा जानु पर्यो। मृत्युमा भनेको के? जन्मभूमिको घुमाएको चक्रबाट। अमृतम भनेको कहिले नमर्ने, त्यो कहाँ गएर सम्भव छ? श्री कृष्णमा गएर सम्भव छ। यो कुरा हाम्रो अन्तिम लक्ष्य हो। यही गर्नुहुन्छ होला भन्ने आशा लिएको छु। एउटा कानले सुन्ने, अरू कानले उडाउने, यसो कुनै मतलब छैन। कानले लिएर भित्र हाल्नु पर्यो, भित्र हालेर पनि मतलब छैन। मनन गर्नु पर्यो, मनन गरेर पनि हुँदैन। मनन गरेपछि बुद्धिले विश्वास गर्नु पर्यो, विश्वास गरेर पनि हुँदैन। विश्वास गरिसकेपछि त्यसलाई अन्तर आत्मामा त्यसले हान्नु पर्यो, धम्धकाउनु पर्यो, अनि बल्ल मर्ने बेलामा यो कुरा प्राप्त हुन्छ। त्यसैले यता शून्य यता काम गर्ने होइन। यसैको लागि जन्म भएको हो है। हिन्दी फिल्म हेर्न गएको होइन। यसलाई सत्सङ्ग भनिन्छ। अब केही प्रश्न छ भने मलाई सोध्नुहोस् है। हरे कृष्ण, जे सोध्नुहोस् प्रश्न। धेरै धेरै धन्यवाद। अब दुईटा भजन गरौँ होइन। एउटा भजन छ अन्तिममा, अनि उहाँको हातबाट प्रसाद लिस्यो जुन हामीले लिएर छ। उहाँले सबैलाई एउटा एकदम एकदम मिठो कुरा सुनाइबक्छ।